आज धेरै पछि सुमिनालाई देखेर खुसी हुनुभयो होला तपाईहरु सन्ध्या कार्की पनि सामसँग आज Boudhanath is one of the most significant centers for Buddhists. It is listed in UNESCO Heritage Site and is one of the most popular tourist sites in Kathmandu. Boudhanath is believed to be incepted in 14th century and contains relics and remainings of Buddha. The complex is encircled by a large number of vendors selling ancient handicrafts and clothing. यहाँ चाहिँ अलिक खाली नै रहेछ उतातिर चाहिँ एकदमै प्याक थियो बिकज आज स्याटरडे हो अनि स्याटरडे एकदम प्याक हुन्छ किनभने सबैजनाको छुट्टी हुन्छ अनि सबैजना घुम्न आउँछ अब चाहिँ घाम लागिरहेछ मेरो फेसमा टिलिक्क टल्किरा होला गिफ्ट शपहरु यहाँ चाहिँ वरिपरि गिफ्ट शपहरु मात्र छ टन नै छ यु क्यान बाइ एनीथिङ यु वान्ट यु क्यान बाइ एनीथिङ है रेस्टुरेन्ट्सहरुको पनि कमी छैन यहाँ चाहिँ लाइक दे सर्भ अल टाइप अफ कुजिन्स हियर हाम्रो फेभरेट स्पट छ त्यहाँ सो वी गो देयर Laphing is a Tibetan cuisine. It's very popular street food in Kathmandu. It is a spicy cold noodle dish prepared from flour, starch or potato. It is served with chili sauce. Onion, garlic, vinegar, salt are used to prepare it. You can add the toppings like peanuts or raw noodles to enhance its taste. Laphing. जल्दी सुखा खा सुखा लाफिङ रुचि जलो क्यान्सी Finished. कस्तो लाग्यो मिठो क्या यम्मी मेरो फेभरेट स्पट चाहिँ अब चाहिँ हामी जान्छौँ अनि पछि गर्छौँ फोटो खिच्छौँ अनि हाम्रो फोटो पनि हेर्नु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला लाइक पनि गरिदिनु होला कमेन्ट पनि गरिदिनु होला सेयर पनि गरिदिनु
अब हामी चाहिँ हिँडेर जाने हो We'll go on foot.